र दलहरू र राज संस्थाको बिचमा जुन किसिमको एउटा थियो सम्बन्ध, एउटा विश्वासको सम्बन्ध थियो, त्यसलाई अलिकति धमिलो बनाउने कामहरू चाहिँ गरे। नेपालले सुनको कचौरामा भिख माग्दैछ भनेर, सुनको कचौरा त रहेछ नि त भने दुनियाँले त देखिसक्यो छ, तर हामीले देखाएको छैन। त्यसैले अब गणतन्त्रकै पक्षमा छ, कोही अब हिन्दू राष्ट्रको पक्षमा छ, अथवा राज संस्थाको कुरा पनि त्यहाँ छ भित्रभित्र। अब नेपाली काङ्ग्रेसले चाहिँ आफू बलियो भएपछि अनि आफूलाई करेक्सन गर्छ नि। राजाले गद्दी त एकदम चाहिँ होइन सजिलो ढङ्गले चाहिँ त्यागेको हो नि त। अरू देशमा यस्तो ठुल्ठुलो सयौँ वर्षको इतिहास भएको संस्था फाल्दा त त्यहाँ त हजारौँ मान्छे शहीद भएका छन्। र फेरि यस्तो खालको एकले अर्कालाई हेप्दैन, यहाँ साइनो लगाएर बोल्ने समाजमा एउटा कामीलाई पनि डाङ्रा भन्दैनन् हाम्रोमा गाउँघरमा नि। अब भनिहाले काइला भन्दा साइला भन्दा छेउ गरे भन्दा तल्लो गरे होइन, नामबाट बोलाउला। अब मिटेरी साइनो छ भने मितबा नै भनेर बोल्छ। यहाँ चाहिँ अब विभिन्न जातको नाउँमा, वर्गको नाउँमा, क्षेत्रको नाउँमा, धर्मको नाउँमा लडाइँ गराउन चाहिँ लागि परेको छ है अदृश्य शक्तिहरू। अलि हाम्रो नेताहरूको पार्टीहरूको हातमा अलिकति हात कमजोर हुँदैछ। यसको लागि त अन्तर्राष्ट्रिय शक्ति गुहार्नै पर्यो। शान्ति सेना त आउनु पर्यो नि त, युएन आउनु पर्यो कि परेन त भने अब शान्ति सेना आएर बसेर मिलाउनु पर्यो भएपछि त नेपालको राजनीति त हाम्रो हातमा हुँदैन। दल र राज संस्थाको बिचमा एउटा समझदारी पैदा गर्नै पर्छ। चाहिँ नि सार्वभौमिकतामा आँखा गाड्यो र त्यसमा चाहिँ हस्तक्षेप गरेको थाहा पाएको दिन यो गोर्खाली त घर घरबाट निक्लिन्छ। यो त आफै निक्लिन्छ, आफै हतियार बनाउँछ। यो त यो आफै बन्दुक हो, आफै यो बम हो, यसलाई थाम्नु सक्दैन। मन फाटेको त मनले मात्रै सिलाउन सक्छ, अरू कुराले हुँदैन नि। पद दिएर पनि हुँदैन, पैसा दिएर पनि। गजबको चिज हो क्या मन भनेको। अब यता त राजतन्त्रलाई चाहिँ हटाउँदाखेरि हामीले हटाएको र फेरि अब हामीले नै तपाईँसँगै मिलेर जाउँ न त, तपाईँ पनि एउटा आलङ्कारिक राज संस्थाको प्रतिनिधि भएर बस्नुहोस् भन्न यताबाट सक्दैन। अब राजाले पनि म आलङ्कारिक भएर बस्छु, तपाईँहरूले भनेको मान्छु भनेर उहाँ पनि भन्नुहुन्न। वी सुड क्लिन फर्स्ट इगो होइन, देन वी क्यान सी अल। दर्शकबिन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मणि लामाजी हुनुहुन्छ। आज हामी विशेष गरी उहाँसँग पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँको लामो समय राजनीतिको अनुभवले अहिले पछिल्लो समयको यो राजनीतिक विकसित घटनाक्रमलाई चाहिँ कसरी हेरिरहेको छ यो विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरी करिब 21 वर्षपछि मणि लामाजी नेपाली काङ्ग्रेसमा फेरि सक्रिय रूपमा राजनीतिलाई अगाडि बढाउँदै हुनुहुन्छ र यो 21 वर्षपछि पुनः काङ्ग्रेसको महाधिवेशन 14औं महाधिवेशन नजिकै गर्दाखेरि मणि लामाजीको काङ्ग्रेसमा प्रवेश के को लागि यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। यो लामो अवधि तपाईँ बिचमा राजाको कदमलाई जसरी समर्थन गरिसकेपछि काङ्ग्रेसबाट अलिक टाढा रहनु भएको थियो। अहिले फेरि यो महाधिवेशन लम्बिँदै गर्दा देशमा जुन किसिमको एक किसिमको संवैधानिक सङ्कट आएको छ, राजनीतिक सङ्कट जुन चुलिएको अवस्थामा फेरि नेपाली काङ्ग्रेसमा सक्रिय राजनीति गर्नको लागि अगाडि आउनुको कारण चाहिँ के? नेपाली काङ्ग्रेसले बनाएको संविधान अनुसार त संवैधानिक राजतन्त्र बहुदलीय लोकतन्त्र थियो भने अब ठिकै छ भनेर हामीले उहाँको कदमलाई समर्थन गरेको थियो। अब त्यो समर्थन गरेपछि अब सबै खाले होइन देशी विदेशी शक्तिहरू पनि सल्वा लाग्यो होइन। त्यति बेला अब दलहरू र
राज संस्थाको बिचमा पनि अविश्वासको खाडल बढेर गयो, देशी विदेशी शक्तिहरू सक्रिय भयो र उनीहरूले चाहिँ अब लोकतन्त्रै खायो भनेर त्यस्तो खालको एउटा त्यो खालको प्रचारले पनि र दलहरू र राज संस्थाको बिचमा जुन किसिमको एउटा थियो सम्बन्ध, एउटा विश्वासको सम्बन्ध थियो, त्यसलाई अलिकति धमिलो बनाउने कामहरू चाहिँ गरे। त्यसको अब त्यो भइसकेपछि त अर्को आयो यहाँ ६३ देखि यता, अनि अब त्यसलाई चाहिँ हेरौँ। अब म चाहिँ नि के भनेदेखि अब नेपाली काङ्ग्रेसले अहिले संवैधानिक राजतन्त्र होइन, संवैधानिक राजतन्त्रको धारलाई छोडेर गणतान्त्रिक धारमा परिवर्तित भएको छ। अब यो धारबाट जाँदाखेरि अब समाजमा कतिको परिवर्तन हुन्छ हेरौँ भनेर अलिकति बाहिरै बसेर नेपाली काङ्ग्रेसलाई सहयोग गर्दै थिए। त यो पछिल्लो अहिले घटनाक्रमले के देखायो भने त्यो विभिन्न अब 70 वर्षदेखि निरन्तर नेपाली काङ्ग्रेसले नेपाली जनताले होइन नेपाली काङ्ग्रेसको नेतृत्वमा र विभिन्न पार्टीको नेतृत्वमा आन्दोलनहरू गरेको उपलब्धि नै यो संविधानको रूपमा लिएको। अब यो संविधान पनि एक किसिमले त सर्वश्रेष्ठ भन्दै पनि यो त कसैले नमान्ने जस्तो भयो। त संविधान नमानेपछि जसले संविधान बनाएको हो, संविधान बनाउने शक्तिहरूले नै यसको चाहिँ नि आफ्नो अनुकूल व्याख्या गरेर प्रयोग गरेपछि त लोकतन्त्र अप्ठ्यारोमा पर्यो। लोकतन्त्र अप्ठ्यारो पर्नु भनेको त अहिले त राष्ट्र अप्ठ्यारो पर्नु हो। राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा चुप लागेर बस्नु हुँदैन। अब नेपाली काङ्ग्रेसकै माध्यमबाट लोकतन्त्रलाई सुदृढ गर्नको लागि र सुदृढ लोकतन्त्रलाई नेतृत्व गर्ने नेपाली काङ्ग्रेसलाई पनि अझ सुदृढ र सबल बनाएर राष्ट्रियताको लागि काम गरौँ भन्ने उद्देश्यले म नेपाली काङ्ग्रेसमा अहिले 21 वर्ष पछाडि पुनः सक्रिय भएको छु। जुन नेपाली काङ्ग्रेस तपाईँले अघि पनि भन्नुभयो, बिपीको कुरा उठाउनु भयो, गणेशमानको कुरा उठाउनु भयो, त्यो बिपीको विचार गणेशमानको विचारलाई चाहिँ पाखा लगाएर अगाडि बढिरहेको नेपाली काङ्ग्रेस, जसले गणतन्त्रलाई चाहिँ स्वीकार गरेर अगाडि बढिरहँदाखेरि गणतन्त्र ल्याउनलाई नेपाली काङ्ग्रेसको योगदानको चर्चा चलिरहन्छ। यति बेला बरु कम्युनिस्ट पार्टीहरूले चाहिँ भन्न थालिसके यो धर्मनिरपेक्षताको विषयमा समीक्षा गरौँ, संहिताको विषयमा बहस गरौँ, राज संस्थाको विषयमा कुराकानी गर्ने हो भने पछिल्लो समय पुष्पकमल लाल प्रचण्डले त राजाको एक किसिमको सान थियो, मान थियो भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेस यो 14औं महाधिवेशन नजिकै गर्दाखेरि हिन्दू राष्ट्रको विषयमा विगतमा कुरा उठे पनि अहिले स्पष्टसँग त्यो कुरा नउठाइरहेको अवस्थामा चाहिँ तपाईँ अहिले जुन संवैधानिक सङ्कटको कुरा पनि उठाउनु भयो, गणतन्त्रलाई स्वीकारेर यही गणतान्त्रिक व्यवस्था ठिक रहेछ भन्ने हिसाबले नेपाली काङ्ग्रेसमा राजनीति गर्न अगाडि बढ्नुभयो होइन। अहिले के भन्दाखेरि सबैभन्दा चाहिँ नि केन्द्र भागमा राष्ट्र राख्नुपर्दछ। राष्ट्र रहेमा त यस्ता व्यवस्थाहरू त धेरै आउँछन् जान्छन् नि त होइन। यो त परिवर्तनशील गतिशील समाजमा यो भइरहने चिज हो। त राष्ट्रियता भन्ने कुरा त हाम्रो गौरव भनेको नै राष्ट्रियता हो र सबैभन्दा पुरानो राष्ट्र, पुरानो देश भनेर नेपाल चिनिन्छ एसियामै र आजसम्म कसैको गुलाम नभएको देश होइन। नेपाली त्यति गरिब पनि होइन, नेपाल त्यस्तो गए गुजेको देश पनि होइन। परमात्माले प्रकृतिमा सबै थोक राखिदिएको छ। नेपालीलाई मात्रै पुग्ने गरी होइन कि संसारलाई पुग्ने गरी सम्पत्ति यहाँ राखेको छ। यो सम्पत्ति नचिनेर हामी चाहिँ भिखारी भएको छौँ। एउटा चाइनिज एउटा प्रोफेसरले एउटा के भन्दै एउटा सेन्टेन्स प्रयोग गरेको छ, त्यो मलाई त्यसले छुयो। नेपालले सुनको कचौरामा भिख माग्दैछ भनेर। सुनको कचौरा त रहेछ नि त भने दुनियाँले त देखिसक्यो यहाँ सब, तर हामीले देखाएको छैन। नदेखेको हुनाले हाम्रो देश अहिले आर्थिक रूपले गरिब छ
र सामाजिक रूपले पनि हामी पछाडि छौँ। र यी सबै कुरा चाहिँ किन यस्तो भएको छ भन्दाखेरि अहिले नेतृत्व गर्ने पार्टीहरूले सही दिशा नलिएको हुनाले राष्ट्रले दिशा लिन नसकेको हो भने अब दिशा लिएको छैन भनेर फेरि दलीय व्यवस्थाको विकल्प पनि छैन छ त। अब रह्यो कुरा के भन्दाखेरि अब यो विषय गणतन्त्रको विकल्पको रूपमा यतिखेर नेपाली जनताहरूले हिन्दू राष्ट्र राज संस्थाको एक किसिमको माहौल देखिएको छ नि, यतिखेर विकल्पको रूपमा हेरिरहेका छन् नि नेपाली जनता। होइन, यो आवाजहरू सडकबाट आएको छ, आम सर्वसाधारण जनताबाट उठेको छ है। यसलाई पनि हामीले चाहिँ नि नेपाली जनताको आवाजै भनेर मान्नु पर्दछ। अब रह्यो कुरो के भने व्यवस्थापन त गर्नु पर्यो, व्यवस्थापन त पार्टीले नै गर्नुपर्छ। बाटो त दुईवटा छ परिवर्तनको, अथवा मतलब संविधानको परिवर्तन भनेको त कि दुईटै बहुमतले तपाईँले संविधान संशोधन गर्न सक्नुहुन्छ सदन होइन, त्यो जनप्रतिनिधिद्वारा। अर्को हुन्छ के भन्दाखेरि जनआन्दोलन। अब थर्ड भनेको चाहिँ एउटा सशस्त्र क्रान्ति होइन। अब एउटा विचार प्रयोग गरेर हुने परिवर्तन हुन्छ, जुन दिगो पनि हुन्छ, सर्वस्वीकार्य पनि हुन्छ। तर रगत प्रयोग गरेर गरिने परिवर्तन चाहिँ एकाङ्की हुन्छ कि त्यो एउटा पक्षलाई स्वीकार्य होला त बहुपक्षलाई अस्वीकार हुन्छ। माओवादीले जुन सशस्त्र युद्ध गर्यो त्यो एउटा पक्षलाई मात्रै स्वीकार्य भयो, बहुसङ्ख्यकलाई चाहिँ अस्वीकार्य भएको अवस्था भयो नि त। त्यसै गरेर त उहाँको चाहिँ के भनेदेखि उहाँहरू अहिले त्यो कारणले नै अहिले चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरू। विचलन त आयो नि, वैचारिक विचलन त आयो, उहाँहरूले सुरु गर्नुभएको त्यो क्रान्ति। अनि त्यही माओवादीको पछि लागेर चाहिँ यति बेला नेपाली काङ्ग्रेस हिँडिरहेको छ नि, कसरी हेर्नु भएको छ? जसरी अघि पनि मैले प्रश्न उठाएँ, कम्युनिस्टका नेताहरूले विभिन्न नेकपा एमालेका नेताहरूले त भन्न थालिसके, यो व्यवस्थाको विषयमा प्रश्न चिन्ह उठाइसके, प्रचण्डहरूले त खुलेरै राजाको तारिफ गरिरहेको अवस्था छ यतिखेर। यो बिचमा नेपाली काङ्ग्रेसले त यो धर्मनिरपेक्षता गणतन्त्रको विषयमा विशेष गरी राज संस्था हिन्दू राष्ट्रको विषयमा त खुलेर बोलिरहेको अवस्था छैन। राज संस्थाको भन्दा पनि हिन्दू राष्ट्रको विषयमा विगतमा आवाज उठ्थ्यो, त्यो आवाज पनि अहिले त स्पष्ट रूपमा अगाडि आइरहेको छैन। अब नेपाली काङ्ग्रेस अहिले यहाँ चाहिँ 14औं अधिवेशनको तयारीमा र 14औं मतलब यो महाधिवेशन नै सबैभन्दा सर्वोच्च निकाय हो नीतिको निर्णय गर्ने कुरामा। त्यो चाहिँ विभिन्न कोणबाट आएका जुन विचारहरूलाई चाहिँ व्यवस्थापन गर्ने पनि यही महाधिवेशनले हो। काङ्ग्रेसभित्र बहस छ हिन्दू राष्ट्रको विषयमा, बहस चलेको छ। बहस त आफ्नो आफ्नो विचार त दिने काम गरिराख्नु भएको छ, तपाईँहरूलाई थाहा छ। पार्टीको महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूले पनि यो त कुरा उठाउनु भएको छ। उहाँ त व्यक्ति होइन नि, होइन, एउटा संस्थाको पार्टीको महामन्त्री हो। अब त्यसलाई त हामीले चाहिँ अन्डरमाइन त गर्नु मिलेन। अब त्यसरी नै अब पहिलाका नेताहरूले पनि उठाउँदै आएको छ। कसैले अब गणतन्त्रकै पक्षमा छ, कोही अब हिन्दू राष्ट्रको पक्षमा छ, अथवा राज संस्थाको कुरा पनि त्यहाँ छ भित्रभित्र अलिअलि। तपाईँको यो लामो समयको राजनीतिको अनुभव के छ? नेपाली काङ्ग्रेसभित्र भित्री लेभलमा तलसम्म गएर हेर्ने भने त्यहाँको अवस्था के छ? अब नेपाली काङ्ग्रेस चाहिँ कस्तो भयो भन्दाखेरि यो लोकतन्त्रको खिलाफमा नेपाली जनता छैन, नम्बर 1 है। लोकतन्त्रको खिलाफमा नभएपछि दुईटा कुरा नेपाली जनता प्रष्ट छ। एउटा राष्ट्रियताको खिलाफमा नेपाली जनता जान चाहँदैन, त्यो त विगतमा होइन। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन राष्ट्रवादको जुन खोल ओढेर उहाँले चाहिँ होइन त्यति बेला बोल्नुभएको थियो, अहिले पो होइन उदाङ्गो हुनुभयो त। त्यो राष्ट्रवादको विचार र दृष्टिकोणले नै उहाँकै नेतृत्वमा चुनाव जित्नु भयो नि त। त्यो त हो नि त, दुई तिहाईको सरकार ल्याउने कुरामा त केपी शर्मा ओलीको त योगदान छ, भूमिका छ नि त। भने उहाँले जुन बेलामा चाहिँ पहिला जुन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो
तत्कालीन एमालेको सरकार हुँदाखेरि उहाँले प्रधानमन्त्रीको हैसियतले जो अडान लिनुभयो नाकाबन्दीको विरुद्धमा है, त्यसले एउटा उहाँको एउटा पहिचान बन्यो कि उहाँ राष्ट्रवादी नेता हो। अनि त्यस पछाडि त्यसकै फाइदा लिएर यो गत निर्वाचनमा एमालेलाई र माओवादीलाई एक ठाउँमा ल्याएर चुनावमा त अब दुई त्यहाँ नजिकमा परिणाम ल्याउनु भयो। त्यसको व्यवस्थापन गर्नु नसक्नु बेग्लै कुरा हो। तर त्यसले के देखाउँछ भने नेपाली जनता राष्ट्रियताको पक्षमा छ। अर्को कुरो अस्ति के भन्दै जब केपी ओलीज्यूले अब सरकारले भनौँ न अनि नेपालको सरकारले प्रधानमन्त्री राष्ट्रपतिले जुन मध्यावधि त्यो चुनाव घोषणा गर्नुभयो संसद विघटन गरेर, त्यसको विरुद्धमा पनि लाखौँ जनता त आयो सडकमा, आएको हो नि त। त्यहाँ त कुनै नेतालाई प्रधानमन्त्री बनाउनको लागि आएको होइन। के को लागि? लोकतन्त्रको रक्षाको लागि। लोकतन्त्रको पक्षमा त जनता देखियो है। अब अहिले त्यही कुरा फेरि दोस्रो पटक पनि यो संसद विघटन भएपछि यो 5 दल किन गठबन्धन भएको भन्दाखेरि जनताको दबाबले। किनभने जनता लोकतन्त्रको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। अब नेपाली काङ्ग्रेसले चाहिँ आफू बलियो भएपछि अनि आफूलाई करेक्सन गर्छ नि। नेपाली काङ्ग्रेस करेक्सन भएर आउँछ अबको महाधिवेशनमा? अब आउँछ, किनभने युवाहरूको हातमा बिस्तारै नेतृत्व हस्तान्तरण हुँदैछ। युवाहरू अलिकति के भनेदेखि आजको यो ग्लोबलाइजेसनमा युवाहरू अलिक सचेत छ होइन। बुढा पुस्ताभन्दा उहाँहरू चाहिँ अब डिजिटल युगमा उहाँहरूले चाहिँ प्रवेश गरिसकेको छ। त्यस कारण अब दुनियाँमा त्यो सानो सानो कुरामा अल्झिएर बस्नु चाहँदैन युवाहरू। र अब सर्वस्वीकार्य संविधान बनाउने कुरामा युवाहरू चाहिँ देखिन्छ। किनभने त्यो जाति, वर्ग, लिङ्ग, धर्मभेद गरेर समाज बन्दैन भन्ने कुरामा उहाँलाई विश्वास छ। र फेरि समाज बनाउनलाई अथवा राष्ट्रलाई निर्माण गर्नको लागि सबैको सहमति र सहकारी चाहिन्छ भन्ने कुरामा युवा वर्गमा त्यो चेतना छ। त्यसले मलाई के लाग्छ भनेदेखि नेपाली काङ्ग्रेस त भोलि परिवर्तन हुन्छ। अब यो संविधानमा कहाँ छ त? अब कुन चाहिँ समस्याको समाधान गर्नु बाँकी छ भनेर त त्यो संविधानमा बहस हुन्छ नि त होइन। त्यसमा चाहिँ नि अब त्यो कुनै त्यस्तो ठुलो क्रान्ति नगरिकन समझदारीबाट, सहमतिबाटै संविधान परिवर्तन हुनसक्छ। अहिले जनताले चित्त नबुझाएको कुरा भनेको मुख्य 3वटा विषय छ: सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रकै विषयमा, यो व्यवस्थाकै विषयमा पनि प्रश्न उठाइरहेका छन्। होइन, यो त नेपाली जनताले नै चाह्यो भने कसले रोक्न सक्दैन नि त। नेपाली जनताको मतलब विचार र उनीहरूको दृष्टिकोण र उनको साथ सहयोगले बनेको हो नि पार्टीहरू। यसकारण नेपाली जनतालाई छाडेर त कुनै पार्टी रहनै सक्दैन। यसकारण नेपाली जनताले नै चाहेपछि त हुन्छ नि त है। अब हिजो को जनताले के चाह्यो कि अब हुलमुलमा चाह्यो? के चाह्यो भन्दाखेरि होइन, राजतन्त्र होइन, गणतन्त्र। गणतन्त्रले चाहिँ अब चमत्कार देखाउँछ भन्ने भ्रम थियो नि त। त्यो अहिले भएन। नभएको कारणले असन्तुष्टि आएको नि त। अब राजतन्त्रले खतमै पारेको हो। हामीलाई गरिब बनाउने पनि राजतन्त्रै रहेछ, त्यसो हो। हामीलाई उत्पीडित गर्ने पनि राजतन्त्रै थिएछ, हामीलाई अन्याय गर्ने राजतन्त्रै थिएछ भन्ने खालको चाहिँ थियो नि त जनतामा। र राजतन्त्रको विरोधमा आन्दोलनमा उत्रियो नि त उनीहरू। लाखौँ जनता त सडकमा आएकै थियो नि। त्यो त जनतै हो नि त, नेपाली जनतै हो नि त। अब राजतन्त्रले पनि सोच्यो, जब जनतैले चाहेन भने म जबरजस्ती किन बस्ने? म पनि त नागरिक भएर बस्नु सक्छु नि भनेर त राजाले गद्दी त एकदम चाहिँ नि होइन सजिलो ढङ्गले चाहिँ नि त्यागेको हो नि त। अरू देशमा यस्तो ठुल्ठुलो 100औँ वर्षको इतिहास भएको संस्था फाल्दा त त्यहाँ त हजारौँ मान्छे शहीद भएका छन्, धेरै खुन खराबाहरू भएका छन्। भने नेपालमा त्यो भएन नि। नहुनुको मतलब चाहिँ अब उहाँ राज संस्थाले पनि मतलब एउटा चाहिँ बोध गरे होलान् कि अब
राज संस्थाको कारणले राजतन्त्रको कारणले जनतामा त्यो खालको एउटा होइन उत्पीडन छ भन्ने बोध भएको छ भने हामी अलग भइदिउँ न त अनि हामी पनि हेरौँ भनेरै गएको हो नि त। आर्मी लगाएर लालसेना लगाएर धपाएको त होइन नि त। धपाएको त एउटा के गृहमन्त्रीको माध्यमबाट तपाईँ राजदरबार छोडेर उहाँ चाहिँ नि के भनेदेखि के अरे त्यो जङ्गल के अरे नागार्जुङतिर गइबक्सियोस् भनेर गइबक्सेको। यस कारण चाहिँ नि हाम्रो चाहिँ नि नेपाली संस्कृति नेपाली कल्चर कस्तो छ भने एकले अर्कालाई निषेध नगर्ने नै छ। यहाँ जातिपातिको कुरा थुप्रै उठाउँछ, त्यो जातिपातिको कुरा पनि यहाँ काम लाग्दैन। किनभने यहाँ सबै जाति मिलेरै बसेको छ। धर्ममा लडाइँ गराउनु कोसिस गरिरहेछ तर धर्ममा पनि लड्दैन यहाँको मान्छे। तपाईँले हिन्दुस्तानमा देख्नुहुन्छ नि यहाँ चाहिँ मुसलमानहरूलाई गाउँबाट लखेट्ने पनि छ, फेरि हिन्दूलाई गाउँबाट लखेट्ने पनि घटनाहरू घटेको छ नि त। अब त्यहाँ चाहिँ ब्ल्याक हिन्दू भन्छन्, ब्ल्याक मुस्लिम भन्छ नि त अरूले, त्यो एकले अर्कालाई नसहने। त यहाँ नेपालमा छैन त्यस्तो, एकदम चाहिँ मुसलमान पनि स्वतन्त्र ढङ्गले बसेका छन्, हिन्दू स्वतन्त्र ढङ्गले बसेका छन्, बुद्धिस्ट स्वतन्त्र ढङ्गले बसेका छन्। त्यसरी नै मैती धर्मवालाहरू पनि स्वतन्त्रै छन्, किराँत धर्मवाला स्वतन्त्र छन्, बाहेक धर्म के धर्म थुप्रै छन् यहाँ, ती सबै स्वतन्त्र छन्। अब यहाँ बाहुन छन्, छेत्री छन् होइन, अब राई लिम्बू मगर उरुङ तामाङ शेर्पा मेचे कोचे धिमाल राजबङ्गी थारू दनर सुनार होइन कामी दमाई है दुम मुसर सबै खालका छन् त। यहाँ त होइन 100 भन्दा बढी जातहरू छन् त आपसमा असाध्यै मिलेर बसेको छ है। र फेरि यस्तो खालको एकले अर्कालाई हेप्दैन, यहाँ साइनो लगाएर बोल्ने समाजमा एउटा कामीलाई पनि ए डाङ्रा भन्दैनन् हाम्रोमा गाउँघरमा नि। अब भनिहाले काइला भन्दा साइला भन्दा ए छेउ गरे भन्दा ए तल्लो गरे होइन, नामबाट बोलाउला। अब मिटेरी साइनो छ भने ए मितबा नै भनेर बोल्छ, काका भनेर दाई भनेर। भने यो खालको संस्कृति छ हाम्रोमा। हामीले कहीँ बुढी मान्छेहरूलाई ए बुढी भनेर बोल्दैन, आमै भन्छन् होइन, हजुरआमा भनेर बोल्ने कस्तो राम्रो संस्कृति छ नि हाम्रो। त यसलाई बिगार्ने काम कोसिस चाहिँ हुँदैछ। धर्मको नाममा लडाइँ कहिले गर्नु हुँदैन। त्योभन्दा नराम्रो के होइन कि जाति र धर्मको नाममा लडाइँ भयो भने नि त्यो राष्ट्रिय अस्तित्व नै समाप्त हुनसक्छ। यसकारण त्यतातिर चाहिँ जानै हुँदैन। र धर्ममा धेरै हामी त्यति साह्रो चाहिँ कट्टर पनि छैन। कट्टर नभएको हुनाले तपाईँलाई थाहा छ नि क्रिस्चियन धर्ममा सजिलै मान्छे गइरहेछ आइरहेछ त, रोकछेक छ त। अब आफ्नो आफ्नो काम गरिरहेछ भने, तर इन्डियामा अरू देशमा हुँदैन। तपाईँलाई चाहिँ नि मुस्लिम देशहरूमा त्यस्तो हिन्दूको गतिविधि गर्यो क्रिस्चियनको गतिविधि गर्यो भने त काटाकाटै भइहाल्छ। अब चाइना पनि तपाईँले देख्नुहुन्छ बेला बखत बुद्धिस्टलाई कुट्छ त्यहाँको मुस्लिमले, कहिले बुद्धिस्टले लखेट्छ। त बर्मामा पनि देख्नुभयो, म्यानमारमा कहिले बुद्धिस्टले मुसलमान खेद्ने, मुस्लिमले बुद्धिस्टलाई खेद्ने भइरहेछ नि त। भने त्यो चाहिँ स्थिति नेपालको छैन। यसकारण यो खालको संस्कृतिलाई नेपालले जगेर्ना गर्नुपर्छ है। यसमा चाहिँ अनि एकले अर्कालाई निषेध नगर्ने होइन। हिजो माओवादीले काङ्ग्रेसलाई खोजी मारेको थियो, त आखिरमा सँगै बसेको छ त अहिले। कति छिटो मिल्यो नि, टाउको जोडियो त। हिजोको रिस राग सबै समाप्त। हिजो मारा देउबाजी नै होइन प्रचण्डजीको टाउको मूल तोक्ने भनेपछि उहाँहरू त अहिले एकदम होइन, एकदम चाहिँ उहाँ त कफी खाएर बस्नु भएको छ। यसकारण हाम्रो संस्कृति चाहिँ नि मिल्ने खालको छ, झगडा लामो लाने खालको छैन नि। यसकारण चाहिँ यहाँ चाहिँ अब विभिन्न जातको नाउँमा, वर्गको नाउँमा, क्षेत्रको नाउँमा, धर्मको नाउँमा लडाइँ गराउन चाहिँ लागि परेको छ है अदृश्य शक्तिहरू। यो बिचमा नि अहिले जुन किसिमको राजनीतिमा भाँड भैलो देखिएको छ, संसद विघटनको विषय यतिखेर अदालतमा विचाराधीन छ, फैसला आउने दिन पनि नजिकै गर्दाखेरि अब नेकपा एमाले भित्रै पनि माधव पक्ष र ओली पक्ष बिचको जुन वार्ता
चलिरहेको अहिलेको अवस्था छ, बिचमा जुन किसिमले राजनीति अगाडि बढिरहेको छ, यसले चाहिँ यो राजनीतिलाई कतातर्फ डराउँदैछ नेपाललाई? अब नेपालको राजनीति चाहिँ अलि हाम्रो नेताहरूको पार्टीहरूको हातमा अलिकति हात कमजोर हुँदैछ। पार्टीहरूको नेताहरूको हातमा रहेन, अब अलिक कमजोर छैन भन्नु त मिलेन। अब यो राजनीति गर्ने पार्टीले राजनीति गर्नलाई अदालतमा जिम्मा लाउनु हुँदैन थियो नि त। यो त संसदले गर्नुपर्ने कुरा हो नि। अनि संसद नै फ्याँकेपछि त अनि यता गयो नि राजनीति अदालतमा। फेरि अदालतमा पनि हामी के चाहना गर्छौँ भने आफ्नो पक्षमा अनुकूलमा संविधानको व्याख्या गरिदियोस्। चाहना त छ नि त, त्यो त विभिन्न अभिव्यक्तिबाट थाहा पाइन्छ। यसको मतलब स्वतन्त्र न्यायालयको अस्तित्व पनि स्वीकार्न नेताहरू तयार देखिँदैन र आफ्नो अनुकूल फैसला गर्यो भने चाहिँ यो चाहिँ स्वतन्त्र न्यायालय भन्ने। अब आफ्नो अनुकूल निर्णय गरेन अदालतले भने ओहो यो कहीँबाट त अदालतमा सेटिङमा ठोकेछ भन्छ। ओलीले पनि अदालतको अघिल्लो फैसलालाई लिएर अहिले पछिल्लो समय पनि टिप्पणी गरिरहेका छन् नि, अदालत संविधान विपरीत काम गर्यो भनेर भनिरहेका छन् ओलीले। अब संविधान विपरीत उहाँहरू आफै काम गर्ने, अनि संविधान अनुकूल छ कि छैन भने व्याख्या गर्ने जिम्मा सर्वोच्चको हो। अब व्याख्या गर्न पनि नदिने अन्त हुने चाहिँ के त? कहीँ न कहीँ गएर त निकास त निकाल्नु पर्यो नि। यो बिचमा प्रचण्डले दाबी गरिरहनु भएको छ नि, संसद पुनर्स्थापना हुन्छ, देउबा नै प्रधानमन्त्रीको रूपमा अगाडि आउनुहुन्छ भने। अब त्यसो हुँदैछ? उहाँ चाहिँ के भनेदेखि उहाँले अब पुष्पकमल दाहालज्यूले बोल्नु भएको चाहिँ के होला भने पहिला जुन पुनर्बहाली गर्दाखेरि संसदमा सरकार बनाउने विकल्प रहँदासम्म संसद विघटन नगर्ने नै संविधानको चाहिँ के मर्म र भावना रहेछ भन्ने खालको व्याख्या भएको छ। त्यो हिसाबले गर्दाखेरि 76 को उपधारा 5 अनुसारको सरकार त त्यस भएकै छैन। अब यता प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो 76 को 4 अनुसार, अनि विश्वासको मत मैले पाउँदिनँ, मैले छोडेँ, अब मध्यावधिमा जाने होइन। अब मध्यावधिमा जाने होइन, 5 अनुसार 76 को 5 अनुसार सरकार बनाउनुको लागि मार्ग प्रशस्त गर्छु भनेर निर्णय गरेर प्रधानमन्त्रीज्यूले राष्ट्रपतिमा दिनुभयो। राष्ट्रपतिले आह्वान गर्नुभयो 24 घण्टा समय दिएर। आह्वान गर्दाखेरि फेरि अब नेपाली काङ्ग्रेसको होइन दल नेपाली काङ्ग्रेसको दलको नेता पार्टीको सभापति शेरबहादुरज्यूको नेतृत्वमा चाहिँ दाबी प्रस्तुत भयो। दाबी प्रस्तुत गर्दाखेरि अब हुने भएपछि फेरि जसले मार्ग प्रशस्त गरेको हो, जसले मलाई विश्वास कसैले गरेन मैले छोडिदिएँ भन्ने हो, त फेरि उहाँ प्रधानमन्त्रीले फेरि मेरो 153 त भइसक्यो त, मै पो हुनु पऱ्यो भनेर जानुभयो दाबी गर्नु। अलिकति यो नमिल्ने खालको भएको छ कि यहाँ कथा नि उछिन पाछिन जस्तो। यस्तो खेल यस्तो चाहिँ नगर्नु पर्थ्यो। दुनियाँले हेर्दाखेरि लाजा मर्दो जस्तो छ नि त होइन। यो त आम जनताले पनि यसलाई त त्यसरी हेरेको छ सानो। अब यो गरेको हुनाले संविधान लाई त कहीँ न कहीँ उहाँहरूले चाहिँ पेलेकै छ, मिचेकै छ। अब यो मिच्न नदिउँ भन्ने पक्ष चाहिँ जनमत छ होइन। यो संविधान परिवर्तन कहाँ गर्नुपर्छ? गरौँ बरु मिलेर गरौँ न, नहुने कुरा के छ र होइन। संविधानै नचल्ने गरी गर्नु भनेको त फेरि अर्को संविधान जन्माउनु त फेरि अर्को आन्दोलन चाहियो। खुन खराब होला, धेरै देशी विदेशी शक्तिले खेल्दा फेरि संविधान बन्छ कि बन्दैन, के हुन्छ। भोलि असफल राष्ट्र भनेदेखि त न के अब हामीले चाहेको त केही पनि आउँदैन। धेरैले अब असफल राष्ट्र हुनतर्फ अगाडि अग्रसर भइसक्यो नेपाल भनेर विश्लेषण गरिरहेका छन्। त्यो असफल राष्ट्र बनाउनेमा चाहिँ हामी पनि कारक भएको छौँ। हाम्रो कहीँ न कहीँ त योगदान छ नि त, जानेर होस् नजानेर। त यो कारणले गर्दाखेरि हामी पनि अछुतो त छैन। त कसले यो असफल बनाउँदा कसलाई फाइदा? त नेपालीले फाइदा छैन। फाइदा त त्यसलाई होला नि त जसलाई यहाँ बसेर काम गर्नु छ होइन।
असफल भइसकेपछि त तपाईँले त यसको लागि त अन्तर्राष्ट्रिय शक्ति गुहार्नै पर्यो। शान्ति सेना त आउनु पर्यो नि त, युएन आउनु पर्यो कि परेन नि त। भने अब शान्ति सेना आएर बसेर मिलाउनु पर्यो भएपछि त नेपालको राजनीतिक त हाम्रो हातमा हुँदैन, नेपाली जनताको हातमा भएन। यस कारण त्यो दिन नआओस् भनेर नै म चाहिँ अहिले नेपाली काङ्ग्रेसको माध्यमबाट राजनीतिमा सक्रिय हुनु खोजेको। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ यसको निकास दिन सक्छ, अहिलेको समस्याको समाधान गर्न सक्छ? नेपाली काङ्ग्रेस त मध्यमार्गी पार्टी हो नि। अब यो संवैधानिक राजतन्त्रवादी विचारहरूलाई पनि नेपाली काङ्ग्रेसले होइन आफूमा चाहिँ नि समाहित गर्न सक्छ, ग्रहण गर्न सक्छ। किनभने समाहित गर्ने चेष्टा गर्छ नेपाली काङ्ग्रेसले। होइन, समयले माग गर्दाखेरि त नेपाली काङ्ग्रेस त फ्लेक्सिबल छ नि त। हिजो संवैधानिक राजतन्त्रको धारको नेतृत्व गरेर हिँडेको नेपाली काङ्ग्रेस जङ्गलमा छरपष्ट भएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि त गणतन्त्रको एजेन्डा बोकिदिएको हो नि त, मानिदिएको हो कि त। भने नेपाली काङ्ग्रेस चाहिँ इलास्टिक जस्तो छ कि हो, यो परिवर्तनशील छ। यसले त्यस्तो इगो राख्दैन, मेरो गोरुको 12 टका भन्दैन यसले होइन। समय परिस्थिति अनुसार जनताले मागेको माग अनुसार यो चल्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस नै एउटा मात्रै लोकतान्त्रिक पार्टी हो नेपालमा। संवैधानिक राजतन्त्रलाई अँगाल्छ नेपाली काङ्ग्रेसले अबको दिनमा। अब समयको माग आयो भने जनताले माग्नु पर्यो नि त। जनताले अहिले सडकमा देखिरहेका छैन, गाउँ गाउँ टोल टोलमा त्यो किसिमको आवाज त उठिरहेको छ नि, त्यसलाई नकार्न त सकिँदैन। आवाज त उठेको छ, तर 3 करोड जनतामा कति पर्सेन्टले आवाज उठाएको भन्ने कुरा त टेस्ट भएको छैन नि त। कि त त्यो त टेस्ट हुने भनेको त कि त संवैधानिक प्रक्रियाद्वारा चाहिँ नि चुनाव, आम चुनाव हो, आम निर्वाचन, या त जन्म सङ्ग्रह हो। जनताको मत त त्यहाँ जाहेर हुने हो नि त। अहिले सडकमा जाहेर भएको त अब त्यति नै हो कि अब अझै छ कि कसै थाहा पाउने। यसले गर्दाखेरि यो टेस्ट हुनुपर्छ। त्यो आवाज आएको छ, मलाई पनि थाहा छ, म नजिकबाट त्यहाँ निहालेर बसेको छु है। अब यो धर्मको पनि आवाज उठेको छ, संवैधानिक राज संस्थाको पनि आवाज उठेको छ नि त। लोकतान्त्रिक राज तपाईँले जुन भन्नुभयो नि, यहाँ नेपालमा चीन, भारत, अमेरिका को शक्ति बीचको टकरावको कुरा गर्नुभयो, जसमा युरोपियन युनियनको कुरा पनि गर्नुभयो। यो बिचमा असफल राष्ट्रको कुरा पनि उठ्यो, असफल राष्ट्रतर्फ उन्मुख हुँदैछ है नेपाल भन्ने किसिमको कुरा पनि उठिरहँदाखेरि अहिले धेरैले भनिरहेका छन् राज संस्था नै एउटा मियो हो जसले चाहिँ यो देशलाई बचाउँछ, त्यसो हो? राज संस्थाले मात्रै चाहिँ त मुलुकलाई संरक्षण गर्छ भन्ने कुरामा म मान्दिनँ। जनता र राज संस्था मिल्नु पर्यो। राज संस्था र जनता मिल्नु भनेको त अब दलीय व्यवस्थामा त जनताको नेतृत्व प्रतिनिधित्व गर्ने त दलै हो। दल र राज संस्थाको बिचमा एउटा समझदारी पैदा गर्नै पर्छ जस्तो लाग्छ मलाई। किनभने त्यो समय आउँदैछ। त्यो समय आउँदैछ अब। किनभने अब राज संस्थाले पनि एउटा भूमिका त खोज्दैछ नि त। अब जनताले नै त्यो आवाज उठेपछि त त्यो जनतै होइन भन्नु त मिलेन नि त। तानाशाहहरूले पो त्यो जनताको आवाज केही पनि होइन भन्छन् त। त लोकतान्त्रिक पार्टीले, लोकतान्त्रिक सरकारले त जनताको आवाजलाई त सम्मानै गर्छ नि। अब त्यहाँ त लोकतन्त्रमा त हजारौँ फुल फुल्न सक्दछ। त मालीले त त्यो कुनै फुल चाहिँ निमित्त नै पाने कुनै फुललाई चाहिँ संरक्षण गर्ने कुरा आउँदैन। त्यो फुलहरूलाई फुल्न दिनुपर्छ, त्यसको जगेर्ना गर्नै पर्छ है मालीले। त भनेपछि अब लोकतान्त्रिक व्यवस्थाले चाहिँ यो सबै समस्याको समाधान लोकतान्त्रिक प्रक्रियाबाट समाधान। अब यहाँ आदिवासीको आवाज उठेको छ, मूलवासीको आवाज उठेको छ, दलितको आवाज उठेको छ, तराई मधेसको आवाज उठेको छ, महिलाको आवाज उठेको छ, गरिबको आवाज उठेको छ, हिन्दू धर्मको आवाज उठेको छ, बुद्ध धर्मको आवाज उठेको छ, मैती धर्मको आवाज उठेको छ, क्रिस्चियनको आवाज उठेको छ, मुसलमानको आवाज उठेको छ। अब उहाँ चाहिँ किराँत धर्मको आवाज त उठिराखेकै छ नि। पश्चिम पूर्वको आवाज उठेको छ, तराई पहाडको आवाज उठेको छ। यो तमाम कुरालाई व्यवस्थापन गर्ने भनेको चाहिँ लोकतान्त्रिक व्यवस्थामा मात्रै सम्भव हुन्छ। र
यसको यो यो तमाम समस्याको भन्छ नि यसलाई के भन्छ अब औषधि सञ्जीवनी बुटी भन्छ। सञ्जीवनी बुटी चाहिँ एउटा मात्रै त बनाउनुको लागि भनेको नै लोकतन्त्र हो। लोकतन्त्रले सबैलाई आफूमा समाहित गरेर लैजान्छ कि। यो 15-16 वर्षको अवधिमा जुन राज संस्था र दलहरू बिचको जुन ग्यापको कुरा गर्यो नि हामीले, त्यो ग्याप कसरी हट्न सक्छ? ग्याप त के हुन्छ भन्दाखेरि सबैले महसुस गर्छ। अब आपसमा झगडा गर्नु हुँदैन, राष्ट्रिय मेलमिलापका साथ र सहमति र सहकारीका साथ र समृद्ध राष्ट्र बनाउनु पर्छ र एकदम सार्वभौमिकताको, राष्ट्रिय अखण्डता र भौगोलिक अखण्डताको संरक्षण गर्नुपर्छ भन्ने भावनाले एक ठाउँमा ल्याउँछ नि। त्यो त हाम्रो आन्तरिक प्रतिस्पर्धा र झगडा हो नि। त राष्ट्र नै अप्ठ्यारो पार्ने झगडा त गर्न चाहँदैन नेपालीले। हेर्नुहोस्, पूर्वजले हाम्रो पुर्खाहरूले त्यस्तो खालको विरासत दिएको छैन हामीलाई। तपाईँलाई थाहा छ कि 1816 भन्दा अगाडि 72 वर्षको वृद्ध भक्ति थापा ब्रिटिस साम्राज्यवादको विरुद्धमा लड्दै थियो र माथुर सिंह थापा उहाँ चाहिँ पन्जाबको नेता र राजाहरूसँग हैन एउटा समझदारी कायम गरेर ब्रिटिसको विरुद्धमा लड्नको लागि रणनीति बनाउँदै थियो। पूर्वमा टिस्टासम्म राई लिम्बूले त्यहाँ गएर टिस्टामै खोला धोएको थियो, हो नि, तपाईँलाई थाहा छ। अनि यता तामाङले भीमफेदी र के भन्दाखेरि के भन्छौ त्यो सिन्धुली गढीभन्दा माथि ब्रिटिसले उक्लिनै दियो त। अनि पश्चिममा मगर र चाहिँ नि ले त्यत्तिकै लडेको छ भने त्यो वीर पुर्खाहरूको सन्तान हो हामी। त्यही लडाइँले गर्दाखेरि ब्रिटिसले थाहा पायो बिना हात हतियारको गोर्खालीले हाम्रो यत्रो संसारलाई चाहिँ मतलब परास्त गरेको शक्तिलाई पछार्यो। योसँग लड्नुभन्दा बरु मिलेर यिनका मेन पावती लडाकुलाई चाहिँ हाम्रो सेनामा सामेल गराउँ भनेर तपाईँलाई 200 वर्ष अगाडि बिना सम्झौता, बिना चाहिँ नि ट्रिटी त अहिले पाकिस्तानको लाहोरमा, त्यति बेला त भारत त एउटै थियो नि त, लाहोरमा नेपालीहरूलाई, राईलाई, लिम्बूलाई, मगर, गुरुङलाई, तामाङलाई छानी लगेर त्यहाँ भर्ना गरेको थियो नि त। अनि पछाडि पो अनि सुगौली सन्धि पछाडि फेरि चाहिँ नि के भन्दाखेरि नेपाल सरकारसँग एउटा सम्झौता गरेर अहिले लिएको छ। त्यसमा पनि सम्झौता गर्दा नेपाल सरकारले यो राई लिम्बू लैजाऊ, मगर पनि लैजाऊ, गुरुङ पनि लैजाऊ, तर तामाङ र नेवार चाहिँ नलैजाऊ भनेको छ नि त। किनभने तामाङ र मगरले यहाँ हात हतियार चलाउनु जाने भने हामीलाई अप्ठ्यारो पार्ला। मगर गुरुङ टाढै छ पश्चिमतिर, अब राई लिम्बू पूर्वतिर छ, जाउँ मरे मर्छन् उतै मुनिहरू भनेर दिया हो नि त। भने अहिले 200 वर्षको इतिहास छ त। ब्रिटिसको अहिलेसम्मको चाहिँ प्रतिष्ठा, गौरव भनेको बचाएको कसले? त गोर्खालीले। नेपाललाई चिनाएको पनि गोर्खालीले हो। नेपाललाई चिन्ने त तीनवटा कुरा हो नि त, कि त वीर गोर्खालीको देश भनेर, कि त सगरमाथाको देश भनेर, कि त बुद्धको भूमि भनेर। भनेछ यो कुरा त हामीले गौरवको रूपमा लिनुपर्छ। भने नेपालीहरू चाहिँ राष्ट्रियताको लागि र माटोको लागि लड्छ भन्ने कुरा चाहिँ पूर्वजले सिकाएर गएको हो। आज पनि तपाईँ एक रोपनी जग्गामा नि 10औं वर्षसम्म मुद्दा लड्छ त नेपालीले। त्यत्रो माया छ क्या उसको भूमिको लागि। त्यो एक रोपनीको मूल्यभन्दा बढी चाहिँ के अरे मुद्दैमा खर्च हुन्छ, वकिल खर्च, तर पनि मुद्दा लड्नु छोड्दैन। किनभने उसमा भूमि पुत्र हो के ऊ, भूमिको अति माया गर्ने। यसकारण चाहिँ नेपालको भूमिमा कसैले आँखा लगायो,
नेपालको सिमाना नाङ्न खोज्यो, नेपालको चाहिँ नि सार्वभौमिकतामा आँखा गाड्यो र त्यसमा चाहिँ हस्तक्षेप गरेको थाहा पाएको दिन यो गोर्खाली त घर घरबाट निक्लिन्छ, यो त आफै निक्लिन्छ, आफै हतियार बनाउँछ, यो आफै बन्दुक हो, आफै यो बम हो, यसलाई थाम्नु सक्दैन। यो चाहिँ बुझ्नुपर्छ उहाँहरूले। त्यसकारण चाहिँ नि नेपाल चाहिँ त्यस्तो खालको अफगानिस्तान जस्तो पनि होइन, यो हाइटी जस्तो पनि होइन, त्यस्तो किसिमको युद्धको सम्भावना छैन नेपालमा। कोसिस त गरेको छ, तर देवभूमिमा गाह्रो छ नि त। यो देवभूमि हो कि फेरि अर्को चाहिँ भगवानहरू देवताहरू चाहिँ नि पहिलो चाहिँ नि स्वर्गबाट पाइलो टेक्दाखेरि हाम्रो चाहिँ भूमिमा टेक्छिन्छ नि, यो हिमालमा, अनि मात्रै अरू संसारलाई यो यो मनुष्य लोकलाई होइन हेर्नुहुन्छ। अनि त्यसैले तपाईँलाई वेदमा पनि यो चाहिँ के अरे देवभूमि भनेर भनेको छ। जति पनि वेद लेख्ने ठुल्ठुलो धर्मग्रन्थहरू लेख्ने जति पनि ऋषिमुनिहरू पैदा भएको थियो नेपालको भूमिमा, नेपालको जङ्गलमा तपस्या गरेर प्राप्त गरेको ज्ञान थियो। पूर्वीय दर्शन भनेको नै नेपालको भूमिमा तपस्या गरेका ध्यान गरेका गुरुहरूले प्रतिपादन गरेको सिद्धान्त र त्यसको धर्म दर्शन र संस्कृति नै पूर्वीय दर्शन हो। र बुद्ध मात्रै त यहाँ ध्यान बस्नुभएको होइन नि त। अहिले चाहिँ मैत्री गुरु मात्रै ध्यान बस्नुभएको होइन नि त, धेरै ऋषिमुनिहरू बसेको ठाउँ हो। यसकारण देवभूमिलाई कसैले चाहिँ ताकेर पनि हुँदैन। तपाईँलाई सुगौली सन्धि भन्दा अगाडिको हेर्नुहोस् त, त्यत्रो ब्रिटिस हार्यो त त्यहाँ लडाइँ। जस्तो तपाईँले सुगौली सन्धिको कुरा अघि उठाउनु भयो, अहिले सुगौली सन्धिको विषयमा कुराकानी गर्दाखेरि नेपालको ऐतिहासिक जुन सन्धि सम्झौता दस्तावेजहरू चाहिँ गायब पारिएको, राजदरबारमा रहेको रातो बाकस गायब भएको तथ्य बाहिरिएको छ नि। अब मैले पनि यो बिचमा चाहिँ जुन किसिमको सङ्कट अगाडि आइरहँदाखेरि यो तथ्य जुन बाहिरिएको छ, यो गायब कसरी भएको हुनसक्छ? के कारणले चाहिँ यो ऐतिहासिक दस्तावेजहरू कहाँ पुर्याइएको हुनसक्छ? अब यो सार्वजनिक भइसक्यो, मिडियामा आइसक्यो, जनताको मनमा त्यो प्रश्न उब्जिसक्यो नि त। यसको जवाब त सरकारले दिनुपर्छ। सरकारले अहिलेसम्म आधिकारिक धारणा व्यक्त गरेको छैन। अब आधिकारिक धारणा चाहिँ नि भन्नुभयो कि त हराएकै भन्नु पर्यो कि छ भनेर देखाउनु पर्यो नि। छैन भने हराएको छ त्यसलाई खोज्ने भनेर निर्णय गर्नु पर्यो कि त हराएको छैन दस्तावेज छ भने त जनतालाई देखाउनु पर्यो। जनताले मागिसक्यो नि त। यो त आखिरीमा त मिडियामा आउनु भनेको अब मान्छेमा त जनतामा जाने हो होइन, सुसूचित भइसक्यो उनीहरू। यसकारण जनतामा त्यो शङ्का उब्ज्यो भने सरकारको विरुद्धमा जनता जान्छ। यसकारण सरकारले समयमै बुद्धि पुर्याएर त्यो सार्वजनिक गर्नुपर्छ कि दस्तावेजहरू हराएको छैन, सरकारको चाहिँ नि सरकारले संरक्षण गरेर राखेको छ भनेर देखाउनु पर्यो। मुखले भनेर मात्रै भएन, अब शङ्का गर्छ। या हामी पहिलाको सरकारको पालामा हराएछ, हाम्रो पालामा होइन, अब त्यो खोज्नको लागि सरकार चाहिँ प्रतिबद्ध छ भनेर वक्तव्य आउनु पर्यो। केही त जवाब त दिनु पर्यो नि, परेन? त्यो रातो बाकसमा चाहिँ दस्तावेजहरू छ भनिएको छ। कुन दस्तावेजहरू चाहिँ त्यसमा राखिएको हुन्थ्यो? पहिला दरबारले के गर्थ्यो होला जस्तो लाग्छ भने कतिपय यस्तै हुन्छ भनेर मन्त्रालयमा सबै राख्दाखेरि भरे अब मन्त्री फेरिन्छ, सचिव फेरिन्छ होइन, त्यहाँको शाखा अधिकृत सुब्बाहरू के फेरिन्छ नि त। कुन बेला कसलाई कसरी प्रभाव पार्छ त्यस्तो तत्त्वले होइन। अब त्यो कुरा त दरबारलाई थाहा थियो। अनि महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ दरबारले राखेको हुनसक्दछ त्यति बेला। अब त्यो दरबार अब राजाले छोडेर गइसकेपछि नेपाल सरकार लिएपछि नेपाल सरकारले नै अब त्यसको संरक्षण पर्थ्यो। अब के गरेको छ, म पनि त जनताको हैसियतमा छु अहिले होइन। अब मैले त यसको जवाब त दिनु सक्दिनँ, यसको जवाब त सरकारले दिनुपर्छ। अब यस्ता किसिमका दस्तावेजहरू, ऐतिहासिक दस्तावेजहरू हराउँछन्। संविधानकै विषयमा पनि यतिखेर जुन किसिमको सङ्कट छ, अदालतमा छ, दलहरू बिच जुन आरोप प्रत्यारोप
भाँड भैलो जसरी चलिरहेको छ, जनता बीच पनि अघि तपाईँले त भन्नुभयो यहाँ धार्मिक युद्ध, जातीय युद्ध हुन अलि गाह्रै छ भनेर भन्नुभयो। त्यो जातीयताको बिउ रोपिएको छ, धर्मयुद्धका बिउहरू रोपिएका छन्। यो अवस्थामा चाहिँ अब देशलाई निकास दिनको लागि चाहिँ हामी अन्तिममा पनि छौँ। कसरी अगाडि बढ्नुपर्छ राजनीतिक दलहरू? मेलमिलाप नै हो नि। बिपीले होइन एउटा महामानव पनि भन्छौँ हामी, जननायक पनि भन्छौँ, जे भनौँ, तर महापुरुष त हो उहाँले दिनुभएको विचार त सही रहेछ। आज संविधानमा पनि त्यही विचार अभिलेखन होइन भएको छ, अभिलेखन भएको छ भने गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्तो नेपाली काङ्ग्रेसको संस्थापक नेताहरूले त मेलमिलापकै बाटो लिनुभएको, फल पनि हुनुभयो उहाँहरू। भने त्यो मेलमिलापको बाटो चाहिँ नराम्रो होइन, यो मार्गमा जानै पर्छ। यो सबै पक्षलाई, आदिवासीको पनि माग सम्बोधन गरौँ, अब तर तराई मधेसका जनताको माग पनि सम्बोधन गरौँ, दलितको माग पनि सम्बोधन गरौँ, होइन, महिलाको माग सम्बोधन गरौँ, अब धार्मिक समुदायहरूको माग पनि सम्बोधन गरौँ, होइन। राज संस्थाकै बारेमा पनि अब कुरा उठिरहेछ, यसलाई पनि होइन एकदम कुल माइन्डबाट इगो नराखिकन, होइन, इगो राखिरहेका छन् अहिले राजनीतिक दलहरूले राज संस्थासँग। अब यस्तो हुन्छ के भन्दाखेरि ट्रस्ट अफ क्राइसिस छ नि त। अब अहिले तपाईँलाई थाहा छ नेपाली एमालेको वरिष्ठ नेता माधव कुमारज्यू र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको बिचमा त ट्रस्ट अफ क्राइसिस छ। जतिसुकै जोड्नु खोजे पनि मन फाटेको छ। मन फाटेको त मनले मात्रै सिलाउन सक्छ, अरू कुराले हुँदैन नि। पद दिएर पनि हुँदैन, पैसा दिएर पनि। गजबको चिज हो क्या मन भनेको। मन भनेको आध्यात्मिक कुरा हो, होइन। तन भनेको भौतिक कुरा हो। पद दिएर, पैसा दिएर, सुविधा दिएर गर्ने चाहिँ त्यो चाहिँ भौतिक सम्झौता हो। त फाटेको मन जोड्ने चाहिँ आध्यात्मिक कुरा हो क्या। त्यो मनलाई चाहिँ कसरी सम्झाउने भन्दा आफूले सम्झाउनु पर्यो, बोध गर्नु पर्यो। त उहाँहरू सबै दुवैजनामा बोधै छैन। अनि त्यो अबोध ढङ्गले चाहिँ नि उहाँहरू टेबलमा बस्दाखेरि अरूले हेर्दाखेरि हाँसेर बोल्नुहुन्छ, मन त रोएर बसेको छ। क्रोधले एकदम जलिराखेको छ भित्र चाहिँ। एउटाको एकले अर्काको मनलाई सही नसक्नु छ भित्र चाहिँ। बाहिर चाहिँ अब ठिक छ, यो मान्नुहुन्छ भने ठिक छ, यो म तयार छु। उहाँले पनि यो पावर सेयरिङको कुराहरू उठिरहेको छ। कुरा त उठ्दैछ नि त। तपाईँ चाहिँ नि त्यहाँ चाहिँ शेरबहादुरज्यूलाई दिनुभएको समर्थन फिर्ता लिनुहोस्, म तपाईँको माग पुरा गरिदिन्छु। अनि उहाँ भन्नुहुन्छ त्यसो भए पुरानो कुरा तपाईँले चाहिँ नि त्यो त मतलब अदालतले नै पुरानोमा पुर्याइहाल्यो, त्यो माग त पुरानो भइहाल्यो। अहिलेको माग भनेको चाहिँ के भन्दाखेरि लोकतन्त्र र संविधानमै, होइन, यो घटनाले, यो निर्णयले लोकतन्त्र र संविधानै अप्ठ्यारोमा परेको हुनाले लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि तपाईँ फिर्ता लिनुहोस् न। यो जुन चाहिँ नि तपाईँले चाहिँ नि संसद विघटन गर्नुभएको छ त्यसलाई चाहिँ फिर्ता लिनुहोस्। म सरक्क आएर तपाईँको पक्षमा उभिहाल्छु भन्ने चाहिँ माधव कुमारजीको छ। अब त्यो चाहिँ अब कसरी प्रधानमन्त्रीज्यूले गर्नु सक्नुहुन्न, गर्नुहुन्न नि। फेरि अब माधवजी र त्यो 23 जनाले हस्ताक्षर गर्नुभएको छ सशरीर उपस्थित भएर। उहाँ त सामान्य मतदाता त होइन नि त। देशलाई, राष्ट्रलाई दिशा दिने नेताहरूले परिपक्व निर्णय गरेर गरेको निर्णयलाई अब सानो सानो पदको आदान प्रदानले चाहिँ नि त्यो चाहिँ केदेखि समर्थन फिर्ता हुने कुरा पनि भएन। यसकारण चाहिँ नि ट्रस्ट अफ क्राइसिस छ त्यहाँ पनि एउटै पार्टीभित्र है। अब यता त राजतन्त्रलाई चाहिँ हटाउँदाखेरि हामीले हटाएको र फेरि अब हामीले नै तपाईँसँगै मिलेर जाउँ न त, तपाईँ पनि एउटा आलङ्कारिक राज संस्थाको प्रतिनिधि भएर बस्नुहोस् भन्न यताबाट सक्दैन। अब राजाले पनि म आलङ्कारिक भएर बस्छु, तपाईँहरूले भनेको मान्छु भनेर उहाँ पनि भन्नुहुन्न।
राज संस्थाको राजाहरूको त फेरि त्यो फेरि अहङ्कार भनेको त उहाँहरूको त जन्मजात सम्पत्ति हो फेरि, होइन होइन। त्यसले त भन्छ नि राजहट, बालहट, त्यसले अहङ्कारको रूपमा चाहिँ बुझ्नुपर्छ। अहङ्कार हो, अहङ्कार अहङ्कार नै हो त्यो। त्यो भने अब उहाँहरू झुक्नु चाहँदैन नि त, त्यस्तो खालको त्यो है। त्यो छ भने अब फेरि यता नेताहरू पनि हामी पनि राजा जस्तै हो। यत्रो कार्यकर्ताले हामीलाई चाहिँ यत्रो नेता बनाएको के कम भन्ने छ नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ पहिला इगोलाई हामीले क्लियर गर्नुपर्छ, होइन। त इगो इज ड्रस इन आइज, होइन। त वी सुड क्लिन फर्स्ट इगो, होइन, देन वी क्यान सी अल, होइन। इगोकोले त कसिङ्गरै हो, त्यो त देखिँदैन नि, अँध्यारो भइसक्यो। यसले गर्दाखेरि हामीले पहिला चाहिँ नि के भनेदेखि आँखामा कसिङ्गार जसरी हामी सफा गरेर आँखा देख्छौँ, त्यसले इगोलाई चाहिँ त्यागेर हामीले सर्लङ्ग देखिन्छ। त भनेपछि तपाईँहरू नेपाल बनाउनलाई सबै मिलेर बनाऊ भन्ने कुरामा के को इगो राख्नु पर्यो, होइन। अर्कै देशसँग अर्कैसँग सम्झौता गर्ने पनि होइन नि त। त यो सबैले चाहिँ इगो चाहिँ त्याग्नै पर्छ। मेरो गोरुको भारै टक्क भन्नु हुँदैन। जहिले सुकै राजनीतिक द्वन्द्वमा देशलाई राख्नु हुँदैन। जहिले सुकै नेपाली जनतालाई भ्रममा राखेर राजकाज गर्नु हुँदैन। आफू भ्रममा रहेर अरूलाई भ्रम पार्नु पनि पाप हो। यसकारण चाहिँ नि सत्य त्यो हो, सबैले लोकतन्त्रमा सेयरिङ खोज्छ। सेयरको बाँडफाँड गरौँ न। पार्टीमा पनि त्यही हो नि त, सेयरिङ त हो नि, होइन। त्यसमा चाहिँ नि अब म चाहिँ सभापति भइसकेँ, मैले जे गरे पनि हुन्छ भनेर गयो भने त पार्टी नै फुट्छ। यसकारण सेयरिङ, पावर सेयरिङ के त फेरि डेमोक्रेसीमा सबभन्दा सुन्दर पक्ष पनि यही हो नि त। पावर सेयरिङ गर्ने उपाय भनेको नै लोकतन्त्रमा मात्रै हुन्छ। अरू व्यवस्थामा हुँदैन। तपाईँको सैनिक व्यवस्थामा पनि हुँदैन, एकदलीय तारसा व्यवस्थामा पनि हुँदैन, अब त्यो केही हुँदैन। तर लोकतान्त्रिक व्यवस्थामा हुन्छ। तर लोकतान्त्रिक व्यवस्थामा अलोकतान्त्रिक व्यवहार चाहिँ नेताहरूले देखाएको हुनाले समस्या आएको हुन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? म अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण अब यो अहिले जुन किसिमको नेपालको राजनीतिकमा जुन किसिमको एउटा भ्रम फैलिएको छ, यो खिचातानीको राजनीतिले गर्दाखेरि, तानातानीले गर्दाखेरि, अब यो अहङ्कार र घमण्डले गर्दाखेरि, होइन, पार्टीहरू पनि क्षय हुँदै जाँदैछ। पार्टी कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो र छिटोभन्दा छिटो नेताहरूको बिचमा चाहिँ एउटा राष्ट्रिय मेलमिलापको भावना पैदा होस् र आम नेपाली जनतामा पनि अब लोकतान्त्रिक माध्यमबाट त मुलुकलाई समृद्ध बनाउनलाई सबैले चाहिँ काम गर्नैपर्छ भन्ने प्रतिबद्धता गर्नुपर्छ। त्यसमा पनि अब अहिले नेपाली काङ्ग्रेसको 14औं अधिवेशन जो भइरहेछ, नेपाली काङ्ग्रेसलाई अब नीतिगत सुधार गर्ने, नीतिगत निर्णय गर्ने, नेपाली काङ्ग्रेसलाई कुन दिशामा लाने, नेपाली काङ्ग्रेसले राष्ट्रलाई कुन दिशा प्रदान गर्ने, राष्ट्रलाई कता लाने भन्ने कुरा नेपाली काङ्ग्रेसको हातमा छ अहिले यो अधिवेशनको मुखमा। त्यसलाई नेपाली काङ्ग्रेसको कार्यकर्तालाई त्यो चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूलाई एक भोट दिएर हजारौँ खर्च गरेर भोट हालेर फर्केपछि 5 वर्ष पछाडि मात्रै सम्झिने होइन कि त्यो हजारौँ कार्यकर्तालाई पहिला कुरा उहाँहरूलाई उद्यमशील बनाउनु पर्यो, समृद्ध बनाउनु पर्यो र समृद्ध त्यो मतलब महाधिवेशन प्रतिनिधिहरूले अनि त्यो जिल्लाको प्रदेशको प्रतिनिधिहरूलाई, वडाको प्रतिनिधिहरूलाई पनि समृद्धको बाटोमा लानु पर्यो, उद्यमशील बाटोमा लानु पर्यो र अनि आम जनतालाई समृद्धको बाटोमा डोर्याउने र नेतृत्व गर्न लायक हुने खालको चाहिँ तालिम दिनुपर्छ नेपाली काङ्ग्रेसले आफ्नो लाखौँ कार्यकर्तालाई र अनि मात्रै समृद्धिको कुरा गर्न मिल्छ। भावना र भाषामा मात्रै समृद्धि बनाएर हुँदैन। यो 3 करोड मान्छेले नै काम गर्नुपर्छ। 8 घन्टा गर्ने कि 10 घन्टा गर्ने कि 14 घन्टा गर्ने। आज तपाईँले वर्किङ कल्चर तपाईँले जापान आम जनताले काम गरेरै जापान भएको हो। आज चाइनामा 400 वर्षको काम चाहिँ 50 वर्षमा गरेको देखाएको छ। त्यहाँ त 14-15 घन्टा काम गर्ने कल्चर छ।
त्यसले गर्दाखेरि त्यहाँ बन्यो। अब हाम्रो चाहिँ वर्किङ कल्चर छैन। अब यो बसी खानेको सङ्ख्या बढ्यो, ठगी खानेको सङ्ख्या बढेको छ। सबै पार्टीले आफ्नो कार्यकर्तालाई चाहिँ काम गर्दाखेरि बेइज्जती हुन्छ भन्ने जस्तो चाहिँ त्यो खालको एउटा कल्चर दिएको छ। त्यसो होइन, सबैले अब चाहिँ नि हातपाउ चलाउनुपर्छ, अर्काकोमा निर्भर हुनु हुँदैन। र हामीले चाहिँ नि आफ्नो यस्तो खालको सुन्दर स्वर्ग जस्तो भूमिलाई हामीले सिँगार पठार गरेर अझ स्वर्गमय बनाएर संसारमै हामीले चाहिँ एउटा सन्देश यस्तो दिनुपर्छ नेपालले, यो चाहिँ नि देवभूमि हो। यो योगा पनि योगको संस्कृति पनि यहीँबाट गएको हो र ध्यानको संस्कृति पनि यहीँबाट गएको हो, धर्म संस्कृति पनि यहीँबाट चाहिँ नि मतलब उत्पत्ति भएको हो। र त्यसो भएकोले पूर्वीय दर्शनको चाहिँ नि मूल थलो नेपाल हो, यो देवभूमि हो र स्वर्गभूमि हो भन्ने पहिचान गराउनको लागि नेपाली काङ्ग्रेसले यसको कार्यभार सम्हाल्नुपर्छ, यसको कार्यभार ग्रहण गर्नुपर्छ र यसको इमान्दारिताका साथ यसको नेतृत्व गर्नुपर्छ भन्ने मेरो भावना छ। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि यो महत्त्वपूर्ण समय र संवादका लागि।